मैना चारे बम्बई जाने रे लायो पहाड़ जाने बसा बम्बई जाने रे लायो पहाड़ जाने बसा चारैतिर गाह्रो भयो पिरतीको खेला मलाई यो जिन्दगीले चोट दियो गनी गानी कहिले चोट दियो अपनै भाने कहिले चोट दियो परै बानी। संगीता बहिनी यति मिठो गीत गाउँदा गाउँदै चाहिँ किन पछाडि भन्ने कुरा हो के छ समस्याहरू भन्नुहोस् त। अब मेन समस्या भनेको गार्जेन नभएर मेल गार्जेन नभएपछि अब फिमेल गार्जेनले के गर्न सक्नुहुन्छ। ओके, संगीताको बुवा हुनुहुन्न, यो संसारमै हुनुहुन्न, आमा हुनुहुन्छ अनि संगीताको भाइ हुनुहुन्छ। मायालु मोटोले छुन्छ मायालु मोटोको गीत दुई किनार भई पनि मायाले साँचेको हुन्छ जन्म जन्मको प्रीत चोट हजार सहे पनि एक दिन त आउँछ माया र साउँछ एक दिन त आउँछ माया र साउँछ चाहे ढुङ्गाको मन भए पनि साथी हो तिमी माया गर या नगर। होइन म कन्फ्युज नै भयो ल म यहाँ आएर मैले यति मिठो आवाज संगीताको होला भन्ने चाहिँ ठानेको थिएन, तर अति मिठो तपाईँको आवाज धेरै मिठो छ। यो सिक्नु भएको हो कतै? प्राकृतिक नेचरले दिएको हिउँ नदी झियो माया कलाला कलाला पहाड आएछ के पनि सलाला सलाला चिसो हावाले उडायो मेरो मन तिम्रै मायाले। नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हेलो टिकापुर युट्युब च्यानल। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला। यो च्यानलबाट विभिन्न भिडियोहरू अपलोड भइरहेका छन् र यो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद। हेलो टिकापुर, अ इन्टरटेनिङ युट्युब च्यानल। नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुरको एउटा अर्को भिडियोमा हामी उपस्थित भइसकेका छौँ। आज हामी टिक्लीगढ भन्ने स्थानमा छौँ, कैलालीको टिक्लीगढ भन्ने ठाउँमा। आज हामी संगीता बहिनीको प्रतिभा तपाईँहरू सम्पूर्णलाई देखाउनको लागि उपस्थित छौँ। संगीता बहिनी अति मिठो गीत गाउनुहुन्छ। लगभग 1 वर्ष अगाडि जति चाहिँ हामीले चाहिँ युट्युबहरूमा चाहिँ देखेका थियौँ र यो 1 वर्षको बिचमा चाहिँ उहाँ चाहिँ बिल्कुल हराइहाल्नुभयो, केही पनि आएन। 1 वर्षभन्दा अगाडि चाहिँ संगीता भन्ने चाहिँ एक हिसाबको थियो, उहाँ चाहिँ अगाडि बढ्नुहुन्छ कि भन्ने थियो, तर चाहिँ उहाँ चाहिँ किन चाहिँ रोकिनु भयो, उहाँ अहिले के गरिराख्नु भएको छ भन्ने चाहिँ यो भिडियो केन्द्रित हुनेछ। यो भिडियोलाई मन पऱ्यो भने चाहिँ अत्याधिक मात्रामा चाहिँ सेयर गरिदिनु होला। उहाँको आवाज मन पऱ्यो भने अत्याधिक मात्रामा सेयर गरिदिनु होला। च्यानललाई सब्सक्राइब नगर्नुभएको साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् कुराकानी गरौँ। संगीता बहिनी स्वागत छ। हजुर धन्यवाद। के गर्दै हुनुहुन्छ तपाईँ आजभोलि? पसल चलाइराखी अनि त्यही साथै गाना गुनगुनाइराखेकी छु। एकपल्ट तपाईँलाई खोज्दै खोज्दै धेरै मिडियाहरू आउनुभयो होइन, अनि मिठो गीत तपाईँले गाउनुभयो, भिडियो धेरैले मन पराउनु भएको थियो, अनि अब सङ्गीतमै लाग्ने भन्दै हुनुहुन्थ्यो। 1 वर्ष बित्यो, जहाँको त्यहीँ किन? अब त्यतिन्जेल त्यति मिडिया अब 1 वर्ष आउनुभयो मिडियाहरू पनि, त्यसपछि आउनु भएन। होइन, मिडिया आउनुभयो अनि तपाईँले चाहिँ आफ्नो तर्फबाट पनि केही गर्नु पर्यो नि, के गर्नुभयो त? मैले गानाहरू सिकेँ, गाएँ गुनगुनाउँदै। अनि म्युजिक क्लासहरू चाहिँ लिने भन्नुभएको थियो त्यो बेलामा होइन, के थियो लिनुभयो? लिन
किन के छ त मैले चाहिँ अलिकति मलाई बुझ्न मन लाग्यो है। म त पहिलोपटक नै आएको छु है, हेलो टिकापुरको युनिट चाहिँ पहिलोपटक आएको छ र सङ्गीता बहिनी यति मिठो गीत गाउँदा गाउँदै चाहिँ किन पछाडि भन्ने कुरा हो के छ समस्याहरू भन्नुहोस् त। अब मेन समस्या भनेको गार्जेन नभएर, मेल गार्जेन नभएपछि अब फिमेल गार्जेनले के गर्न सक्नुहुन्छ? ओके, सङ्गीताको बुवा हुनुहुन्न, यो संसारमै हुनुहुन्न, आमा हुनुहुन्छ अनि सङ्गीताको भाइ हुनुहुन्छ। पारिवारिक कुराहरू म एकैछिनमा निकाल्छु र यति बेला चाहिँ सुरुवातमा एउटा गीत पस्किनुहोस्। नेपाली गाना गाए पनि हुन्छ। हुन्छ। म एउटा लोकगीत गाउन चाहन्छु। मैना चारे बम्बई जाने रे लायो, पहाड जाने बसा, बम्बई जाने रे लायो, पहाड जाने बसा, चारैतिर गाह्रो भयो पिरतीको खेला, चारैतिर गाह्रो भयो पिरतीको खेला, हे मैना चारे। सङ्गीताले कस्तो कस्तो गीतहरू गाउनुहुन्छ? सिरियस टाइपको अनि सिरियसमा पनि आधुनिक। सिरियस नै हो होइन, हजुर। विशेष एकदमै मनपर्ने। हजुर। किन मनपर्छ सङ्गीतालाई चाहिँ सिरियस गीत? जीवनसँग आधारित गीतहरू हुन्छन् कुनै पनि, खास गरेर अन्जु पन्त दिदीको गाना मलाई एकदमै मनपर्छ। उहाँको स्वर एकदमै मिठो छ, एकदमै मनपर्छ। गानाहरू पनि चोइसेबल हुन्छ। अन्जु पन्तले त रमाइलो गीत पनि गाउनुहुन्छ नि, तर सङ्गीता चाहिँ किन चाहिँ सिरियस गीत मात्रै मनपर्छ? सिरियस गाना त्यो अब त्यही होइन, बाबा चाहिँ एक्सपायर हुनुभयो त्यो कारणले हजुर त्यहाँबाट हो। बाबाले पनि सिरियस गीत नै सुन्नुहुन्थ्यो अरे सिरियस होइन? गाना नै सुन्नुहुन्थ्यो। किन सुन्नुहुन्थ्यो बाबाले? बाबाले सिरियस गाना खै किन सुन्नुहुन्थ्यो त्यो त मलाई थाहा छैन, तर बाबाको ह्याबिटले गर्दा मेरो मामाहरूले पनि सायद खास गरी सानो मामा सिरियस गीत सुन्नुहुन्छ र मलाई सुनाउनुहुन्छ। तर मलाई एकदमै मनपर्छ सिरियस गाना, उहाँ पनि सुन्नुहुन्छ, मलाई पनि सुनाउनुहुन्छ। किनभने मलाई त पहिल्यैदेखि बाबाको ह्याबिटले गर्दा होला सायद मलाई सिरियस गीत मनपर्ने। ओके, बाबाको कुरा म एकैछिनमा निकाल्छु, तर फेरि एउटा अर्को गीत गाइदिनुहोस्। अहिले चाहिँ म हिन्दी गाना एउटा नेहा दिदीको गाउन चाहन्छु। उहाँको सबैभन्दा मनपर्ने गाना मलाई नेहा कक्कड। हजुर। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से, तेरी मोहब्बत से सांसें मिली तो सदा रहना दिल में करीब होके, मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से, तेरी चाहतों में कितने तड़पे हैं, सावन भी तुझ पे कितने बरसे हैं, जिंदगी में मेरी सारी जो भी कमी थी, तेरे आ जाने से अब नहीं रही, सदा ही रहना तुम मेरे करीब होके, चुराया है मैंने किस्मत की लकीरों से, मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। हेर्नुहोस् यति मिठो गीत गाउनुहुन्छ उहाँले, तर सङ्गीता अगाडि किन बढ्नु भएन? यो म आफ्नो मनमा लिँदैछु कि यो प्रश्न चाहिँ होइन, म कन्फ्युज नै भएँ। ल म यहाँ आएर मैले यति मिठो आवाज सङ्गीताको होला भन्ने चाहिँ ठानेको थिएन, तर
र अति मिठो, तपाईँको आवाज धेरै मिठो छ। यो सिक्नुभएको हो कतै? प्राकृतिक नेचरले दिएको हो। होइन, त्यो कसैसँग सिक्नु भएको होइन? मैले सङ्गीत क्लास कस्तो नै कसैसँग चाहिँ गुरुले सिकाउनु भएको हो कि कतै म्युजिक क्लास लिएर चाहिँ तपाईँको आवाज यस्तो भएको हो कि नेचुरल गड गिफ्टेडै हो? नेचरले दिएको हो, गड गिफ्ट हो। हजुर। कति वर्षको उमेरदेखि चाहिँ गीत तपाईँले गुनगुनाउनु भएको? मैले 4 वर्षको उमेरदेखि गीत गुनगुनाउन थालेँ कि अहिले कति वर्ष हुनुभयो? अहिले 15 वर्ष हुनुभयो। 4 वर्षको उमेरदेखि। सानो बेलामा तपाईँलाई मनपर्ने गीत कुन थियो? मलाई मनपर्ने गाना पहिल्यै चलेको गाना मैले मामाहरूको टिभीमा हेरेँ कि पर्खी बसेको एउटा गाना छ, साथी हो तिमी माया गर या नगर जे गर्नु मायाले गर्छ, माया चाहे मर या नमर जति मार्नु मायाले मार्छ, यो माया त माया हो मायालो, मायाको अगाडि कसको के लाग्छ, जब लाग्छ माया लाग्छ, जब लाग्छ माया लाग्छ, मायालु मुटुले छुन्छ, मायालु मुटुको गीत दुई किनार भए पनि मायाले साँचेको हुन्छ, जन्म जन्मको प्रीत 4000 सहे पनि एक दिन त आउँछ माया रसाउँछ, एक दिन त आउँछ माया रसाउँछ, चाहे ढुङ्गाको मन भए पनि साथी हो तिमी माया गर या नगर। Oh my God. बाबाले कति वर्ष तपाईँ हुँदाखेरि छोड्नु भएको? म त्यतिन्जेल म 7मा पढ्थेँ। कति वर्षको उमेर थियो तपाईँको? लगभग कति वर्ष अगाडिको कुरा? अहिले त 5 वर्ष पुग्न थाल्यो बाबा त्यतिको। के कारणले चाहिँ छोड्नु भन्नाले बित्नुभएको कारण? लङ्समा क्यान्सर थियो अरे, डक्टरले एडभाइस थियो लङ्समा क्यान्सर थियो, त्यही अब लास्ट स्टेजमा आइपुग्नु भएको थियो। त्यसरी पहिले थाहै थिएन, अनि अब चेकिङ गर्दाखेरि क्यान्सर निस्क्यो लङ्समा। कहाँ चेकिङ भएको? पहिला त काठमाडौँको टिचिङ हस्पिटलमा पनि जानुभयो, थुप्रै हस्पिटलमा जानुभयो, काठमाडौँको टिचिङ हस्पिटल, वीर हस्पिटलमा जानुभयो, त्यहाँ एकदमै ढिला गर्यो अरे डाक्टरले। अनि त्यसै गर्दै जाँदा मामाहरू मम्माहरू अनि बाजेहरू हुनुहुन्छ, उहाँहरू त्यहाँ लाग्नुभयो। मेरो मम्माको बुवाहरू चितवन लाग्नुभयो त्यहाँ। अनि त्यस्तै डक्टरले एडभाइस दियो कि धेरै ढिला गरिहाल्नु भयो हजुरहरूले, अब यो बाँच्दैन भनेर लास्ट स्टेज भइसक्यो। अनि त्यसपछि ल्याउनु भयो यहाँ। सपोर्ट अति गर्नुहुन्थ्यो होइन? बुवाले गर्नुहुन्थ्यो, धेरै गर्नुहुन्थ्यो, मम्मीले पनि गर्नुहुन्छ अहिले? अहिले जतिको सपोर्ट मलाई पहिला बाबाले गर्नुहुन्थ्यो नि, त्यत्तिकै सपोर्ट मलाई अहिले मामाहरू माइजूहरू अनि मेरो मम्माको बुवाहरू गरिराख्नु भएको छ। अनि यो चाहिँ बाटोमा चाहिँ तपाईँको यहीँ गाउँमा सानो तपाईँको चाहिँ खोका ठेला छ होइन? चाहिँ त्यहाँ चाहिँ तरकारीहरू बेच्नुहुन्छ होइन? त्यहाँबाट घर खर्च त्यहीँबाट हो चल्ने अथवा चाहिँ अरू त्योभन्दा बाहेक केही छ? त्यहीबाट हो चल्ने, तर धेरै गाह्रो छ है। हजुर। एउटा तपाईँलाई चाहिँ एउटा गायिका बन्न मन छ
होइन हजुर हजुर पढाइ कति पुऱ्याउनु भयो 10 पुऱ्याउनु भएको छ गायिका बन्ने मन छ तर गायिका अब बन्नलाई त एउटा एल्बम एउटा चाहिँ अब एल्बम भन्दा पनि एउटा गीत निकाल्नको लागि अहिले म्युजिक मात्रै निकालेर हुँदैन भिडियो पनि निकाल्नुपर्छ होइन कम्तीमा किन पनि राम्रो निकाल्यो भने पनि 50-60 हजार चाहिन्छ होइन त्यो चाहिँ पसलबाटै हुनसक्छ हुन त सक्दैन तर अब धेरै गाह्रो छ जसो तसो गरेर जीवन पनि गुजारा चलिरह ओके साथीहरू आजको यो भिडियो चाहिँ हेल्पको लागि पनि हुनेछ प्लिज किनभने बुवा हुनुहुन्न मेल गार्जेन अघि उहाँले भन्नुभयो मेल गार्जेन नहुँदाको चाहिँ एउटा चाहिँ पीडा छ यदि मेल गार्जेन हामी यो नेपाली समाज हो मेल गार्जेन घरमा बुवा नहुँदा एउटा आमाले सबै चाहिँ सम्हाल्न चाहिँ धेरै गाह्रो पर्छ त्यस्तै भएको छ सङ्गीता नानुको चाहिँ घरमा उहाँको आवाज यति मिठो हुँदाहुँदै पनि आर्थिक अवस्था बुवा हुनुहुन्न आमा र उहाँ चाहिँ दुवै चाहिँ खटिनुहुन्छ पसलमा र त्यहाँको जुन चाहिँ त्यहाँबाट जति आम्दानी हुन्छ त्यो घर खर्च चलाउन चाहिँ त्यतिमै चाहिँ ठिक्क हुन्छ होला र बाँकी अरू चाहिँ उहाँको लागि उहाँको इच्छा परिपूर्ति गर्नको लागि चाहिँ त्यो पर्याप्त छैन त्यसकारणले गर्दा उहाँको आवाज धेरै चाहिँ युट्युबबाट धेरै विदेशबाट धेरै युट्युबमा चाहिँ धेरै सहयोगहरू हुन्छ सङ्गीता नानुको गीत आवाज पक्कै पनि तपाईँलाई मन पर्यो होला एक थुकी सुकी 100 थुकी नदी भन्छ त्यसकारण गर्दा जति सक्नुहुन्छ थोरै थोरै भए पनि सबैले चाहिँ सहयोग गरिदिनु होला र तलतिर हाम्रो चाहिँ स्क्रिनमा हेर्न सक्नुहुन्छ हामीले नम्बर छोडेको छौँ नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नु होला र कसरी चाहिँ तपाईँले सहयोग गर्न सक्नुहुन्छ हामी चाहिँ त्यो भन्नेछौँ र नानु अब एउटा अर्को गीत सुनौँ तैनू इतना मैं प्यार करा एक पल विच 100 बार करा तू जा छड़ के मैनू छड़ना मौत दा इंतजार करा कि तेरे लिए दुनिया छोड़ दी है कि तुझ पे ही सांस आके रुकी मैं तुझको कितना चाहती हूँ ये तू कभी सोच ना सकी कि तेरे लिए दुनिया छोड़ दी है कि तुझ पे ही सांस आके रुकी मैं तुझको कितना चाहती हूँ ये तू कभी सोच ना सकी कुछ भी नहीं है ये जहाँ तो है इसमें जिंदगी अब मुझको जाना है कहाँ कि तू ही सफर है आखिरी न जीना कभी तेरे फासले कि दुनिया भर के सब रास्ते मैं तुझको कितना चाहती हूँ ये तू कभी सोच ना सके कि तेरे लिए दुनिया छोड़ दी है कि तुझ पे ही सांस आके रुके मैं तुझको कितना चाहती हूँ ये तू कभी सोच ना सके ला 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 प्र्याक्टिस नगरेर चाहिँ गाउन गाह्रो छ खै म नि गुनगुनाउँछु तर आवाज आउँदैन साँच्चै तर उहाँले चाहिँ प्र्याक्टिस आफैले गर्नुभयो काहीँ म्युजिक क्लास होइन गड गिफ्टेड आवाज सो एकदमै खास लागेको छ मलाई चाहिँ सङ्गीता बहिनी तपाईँलाई कतिको चाहिँ मन पर्यो यदि मन पर्यो भने चाहिँ अत्याधिक मात्रामा चाहिँ सेयर गरिदिनु होला सबैलाई मन पर्यो अभियसली त्यसमा कुनै दुविधा नै छैन गड गिफ्टेड आवाज कहीँ नसुकेको आवाज आफैले प्र्याक्टिस गरेर यतिसम्मको आवाज बनाउनु ठुलो कुरा हो धेरैले सेयर गरिदिनु होला र सहयोगको लागि तल नम्बर चाहिँ स्क्रिनमा आइरहेको छ फोन गर्नु होला र नानीलाई एकदमै मनपर्ने गीत चाहिँ कुन हो सबभन्दा मनपर्ने गीत नेहाको मिले हो तुम हमको त्यही हो ओके अघि सुनाउनु भयो होइन नेपाली गीत सुनाउँ न एउटा हुन्छ आधुनिक हुन्छ अन्जु पन्त तपाईँलाई मनपर्छ होइन हजुर
ल अन्जु पन्तकी सुनाऊ। फुल सम्झेर दिलमा राखी काँडा बनी घोच्न थाल्यो, अब मलाई फुल्नु छैन तिम्रो स्वार्थी मायासँग रमाउनलाई कोसिस गर्छु, अब आफ्नै छायासँग रमाउनलाई कोसिस गर्छु, अब आफ्नै छायासँग फुल सम्झेर दिलमा राखी काँडा बनी घोच्न थाल्यो, मेरो मुटु चर्काएर तिमी हाँस्न सक्ने भयो, मेरो मुटु चर्काएर तिमी हाँस्न सक्ने भयो, मलाई जिउँदा जलाएर तिमी हाँस्न सक्ने भयो, मलाई जिउँदा जलाएर तिमी हाँस्न सक्ने भयो, फुल सम्झेर दिलमा राखी काँडा बनी घोच्न थाल्यो। Oh my God, यो मैले चाहिँ थारू कलाकारहरू गायकहरूको चाहिँ गीतहरू धेरै सुन्छु। उहाँहरूले चाहिँ गीत गाउँदाखेरि यो त भन्दाखेरि चाहिँ ट आउँछ कि बढी होइन, अलि त्यस्तो हुन्छ। तपाईँमा चाहिँ त्यो मैले देखेन। सो एकदमै राम्रो, एकदमै चाहिँ यो अलिकति हुन्छ। तपाईँले कति नोटिस गर्नुभएको छ, त भन्दाखेरि ट आउँछ कि होइन, अरू त्यो त्यस्तो शब्दहरू अलिक धेरै चाहिँ अलिकति एउटा भन्दाखेरि अर्को आउने त्यस्तो अलिकति त्यस्तो छ थारू समुदायको। त्यो टोनले नै फरक पारेको कुरा हो। तर त्यो टोन मैले चाहिँ तपाईँ चाहिँ एकदमै चाहिँ त्यसमा मिस्टेक लागेन मलाई। सो त्यो पनि धेरै बिग मिस्टेक भइरहेको हुन्छ थारू कलाकारहरूको चाहिँ। अब कसरी अगाडि बढ्ने चाहिँ योजना छ सङ्गीताको? हजुरहरू सबैको साथले मायाले र गाना गाउँदै यसरी नै अगाडि बढ्ने। गाना गाउने पढ्ने पनि हजुर है, गाना गाउने पढ्ने टिचरहरूको साथले हजुरहरूको साथले सबैको साथले अगाडि बढ्ने। ओके, तपाईँको रहर छ गायिका भन्ने। अब यो भिडियो हेरिसकेपछि हामीले सहयोगको लागि पनि अपिल गरेको छौँ। अब सहयोग गर्ने साथीहरूलाई चाहिँ के भन्नुहुन्छ, प्लस हामीलाई के भन्नुहुन्छ? हामी पनि तपाईँको घरमा आएको छौँ। हजुर, धेरै धेरै धन्यवाद छ श्रोताहरूलाई जसले यो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर च्यानललाई अगाडि बढाइदिन हुन हार्दिक अनुरोध गर्दछु। र तपाईँलाई थाहै छ म एक त हामी पिछडिएका जात भन्नाले थारू समुदायमा यस्तो छ, एकले अगाडि बढाउन खोज्छ तर 100जनाले खुट्टा तान्न खोज्छन् कि यस्तो छ। तर पहाडी समुदायमा यस्तो हुँदैन, एकले अर्कालाई साथ दिन्छ यो समुदायमा। पहाडी समुदाय मलाई एकदमै मन पर्यो, किनभने पहाडी समुदायमा जसले पिछडिएको हुन्छन् नि त्यसलाई झन् अगाडि उचाल्न खोज्छन्, माथि ल्याउन खोज्छन्। तर हाम्रो जातमा यस्तो हुँदैन। अलिकति जसले पनि अगाडि बढेको देख्छ मान्छे त्यसलाई खुट्टा टान्न खोज्छन् कि यस्तो छ एउटा कमी हाम्रो समुदायमा। तपाईँले यहाँ गीत गाइराख्दा चाहिँ गाउँमा गीत गाइराख्दा चाहिँ अरूले के भन्नुहुन्छ, राम्रो लाग्यो स्वर भनेर भन्नुहुन्छ? हजुर, सबैले प्रेरणा दिनुहुन्छ, राम्रो छ, साथ दिन्छौँ हामी भन्नुहुन्छ। राम्रै छ, राम्रै गर, अझै प्रगति गर, तिम्रो बाबा हुनुहुन्न र तिमी नै त हो यो आफ्नो घर चलाउने, आफ्नो मम्मालाई सहयोग गर्ने, भाइलाई सहयोग गर्ने भन्नुहुन्छ। साथ दिनुहुन्छ सबै। सहयोग गर्नु होला, आमालाई सहयोग गर्नु होला होइन, आमालाई सहयोग गर्नु होला, भाइलाई माया गर्नु होला। प्लस चाहिँ उहाँलाई चाहिँ माया गर्नको लागि अत्याधिक मात्रामा यो भिडियोलाई सेयर गरिदिनु होला। अनि सहयोगको लागि नम्बर तल आइरहेको छ, प्लिज चाहिँ फोन गर्नु होला। कसरी सहयोग गर्ने म त्यो भन्छु। सङ्गीता बहिनी तपाईँलाई धेरैमा धेरै धन्यवाद। र म चाहिँ बिदा हुँदैछु। गोविन्द सरलाई धेरैमा धेरै धन्यवाद, क्यामेरामा सघाइदिनु भएको छ। म अङ्कित बिदा हुन्छु। अन्तिममा म सङ्गीता बहिनीलाई माइक दिँदैछु। तपाईँलाई मनपर्ने गीत गाइदिनु होला। नमस्कार। दिनमा घाम भई रातमा जोना
दिनमा घाम भए रातमा जुना जति हाँसौँ जति नाचौँ 2 दिनको पाहुना हो 2 दिनको पाहुना हिउँ नदी झियो माया कलाला कलाला पहाड आएछ के पनि सलाला सलाला चिसो हावाले उडायो मेरो मन तिम्रै मायाले उडायो मेरो मन तिम्रै मायाले उडायो मेरो मन तिम्रै मायाले मलाई यो जिन्दगीले चोट दियो गनी गनी मलाई यो जिन्दगीले चोट दियो गनी गनी कहिले चोट दियो आफ्नै भारी कहिले चोट दियो परै बानी मलाई यो जिन्दगीले चोट दियो गनी गनी 3 पाते डाँडा काटेर कहाँ जान लाग्यो सारङ्गी दाइ पिरतीको भाका बोकेर उकाली ओह्रालो देउराली भिरालो यो मायाले लाउन सतायो ओ मलाई यो मायाले लाउन सतायो। ओके मलाई माया गरिदिनु होला सहयोग गरिदिनु होला बाई।